धनेश्वर फिल्म्स द्वारा निर्मित गीता नेपालको कहिले नहुने जीवन भोगेसी मात्र था हुने जीवन मुखले जति भने नि हाँसु मान्दैन आँखा झारिदिन्छ आँसु कहिले आँसु कहिले दुख कहिले पीरा कहिले बेथा पीडै पीडाले भरिएको मेरो कथा मेरो कथा मेरो कथा आमा नरुनु न कहाँ सधैँ रोएर मात्र हुन्छ त हामी रोएको छौँ र नरुनु न सधैँ रोएर मात्रै कहाँ हुन्छ र आफ्नो मनलाई बुझाउनु पनि सक्नुपर्छ घरमा सबैलाई यत्रो पिर परिरहेछ हजुरलाई चाहिँ परेको छैन र सानो मामु भयो छोरी सानो मामुलाई यस्तरी भन्नु हुँदैन ठिकै त भनेकी छ नि आमा निधिले अब त मलाई चमेली दिदी पनि हराउनु भयो जस्तो लागिसक्यो फोन गर्दा उठाउनुहुन्न होइन कसको फोन आएको रहेछ यसको हामीले सुन्दै नआउने पो सन्दीप दाई होइन म चमेली दिदी हो जया हामी नेपाल थोक आइपुगेका छौँ बाबालाई कुन्ताबेसीबाट यहाँ सारेर ती अपराधीहरूले ल्याएका रहेछन् तिनीहरूले पठाएको फोटो अनुसार हामी त्यही लोकेसनमा आइपुगेका छौँ पक्कै तिनीहरूले बाबालाई यही एरियामा राखेको हुनुपर्छ अब हामी पुलिसलाई रिपोर्ट गरेर बाबालाई खोज्न जान्छौँ यो कुरा तिमीहरूले तेजुला र काकीलाई थाहै नदिन् मेरो चिन्ता गर्नु पर्दैन तिमीहरू ढुक्क भएर बस्छ है आमालाई पनि यही कुरा भनिदियो ल ल ल भाइ यति भएपछि आमालाई पिर पर्दैन नि सन्दी हिँड जा पिर पर्दैन अरे बिचरीलाई जतिको पिर यो संसारमा कसलाई होला भगवान्ले पनि बिचरीलाई खुसी पनि दुई दिनको राम्रो मुस्कै भयो भगवान्ले पनि किन चाँडै खुसी खुसी होला उसको भगवान्लाई दोष दिएर हुन्छ जे हुनु छ त्यो भइहाल्छ चाहे दुःख होस् चाहे सुख होस् तिम्रो कुरा पनि ठिकै हो कहिले काहीँ त तिमी पनि एकदमै ठिक कुरा गर्छौ क्या कुरामा सधैँ ठिक गर्छु त हजुरहरूलाई नपच्या हो नि त मेरो कुरा पच्ने कुरा गर न ऋतु यार कहिले पच्ने कुरा गर्दैनौ तिमी पच्ने कुरा गरे त म पनि सहजै पचाइदिइहाल्छु
कुरै कुराको तालमा हेर नि टोकरी पो भरिएछ जाऊ हैन कति भयो साउजी 5000 भयो 500 डिस्काउन्ट गरेर तपाईँलाई चाहिँ 4500 थ्याङ्क यू फेरि फेरि आउँदै गर्नु होला पैसा जति सबै सामान किनेर सकिसक्यो तिमीसँग पैसा छ सौ रुपियाँ सन्दी मलाई त कस्तो डर लाग्यो पक्कै त्यो गुन्डाहरू यही एरियामा हुनुपर्छ नत्र यस्तो एकान्त ठाउँमा यत्रो बियरको बोतल कसले राख्छ तिनीहरूले खाएको हुनुपर्छ हामी यहाँ बस्नु हुँदैन पुलिसलाई फोन गरौँ हेलो यो नेपाल थो चौकी हो भन्नुहोस् न के काम पर्यो ए ल हामी आइहाल्यौँ 5 मिनटमा आइपुग्यौँ है त सन्दीप मलाई त कस्तो डर लाग्यो ती गुन्डाहरू आयो भने हामीलाई पनि मारिदिन्छन् यहाँ नबस्नु पुलिस आउँछ ल अन्तै घर बस्नु नि सन्दीप पुलिसले 5 मिनटमा आइपुग्छु भनेका छन् तिनीहरू नआइकन हामी अगाडि नबढौँ पक्कै त्यो गुन्डाहरू यही एरियामा छन् मलाई त कस्तो डर लागेछ तिनीहरूले हामीलाई भेट्यो भने मारिदिन्छ म तिमीलाई केही हुन दिन चन्दली म तिमीलाई धेरै माया गर्छु तर तिमीले कहिले बुझिनौ ती गुन्डाहरू हामीसँग लड्न आए म तिमीलाई सेभ राखेर लड्नेछु सन्दीप के सोचिरहेको केही सोचेको होइन चमेली बाबालाई यहाँबाट कसरी उम्काउने भनेर सोचेको तिनीहरूले दिएको लोकेसन अनुसार त यही नै हुनुपर्छ म फोन गर्छु है हेलो चमेली हेलो सर तपाईँहरू कहाँ आइपुग्नु भयो हामी त्यही भर्याङ माथिको जङ्गलमा आइपुग्यौँ कहाँ हुनुहुन्छ तपाईँहरू ए हामी त्यही भर्याङको माथि छौँ आइहाल्नु न ल हिँड सरहरू आइपुग्नु है सन्दीप इन्सपेक्टर सर नमस्ते
तपाईँलाई सङ्ख्या लागेको ठाउँ कुन हो त सबै देखाउनुहोस् त। यहाँ यति धेरै बियरको बोतलहरू छ, मलाई त एकदम डर लागिसकेको छ। ती अपराधीहरू पक्कै यही एरिया हुनुपर्छ। नडराउनुहोस्, जाउँ। हेर्नु त इन्सपेक्टर साहब, तिनीहरूले बाबालाई यहीँ ल्याएर राखेको हुनुपर्छ। यतिका दिनसम्म बाबालाई यहाँ थुन्दाखेरि तिनीहरूले यत्रो पानी पनि खाएका छन्, चुरोट र बियरको बोतल पनि यत्रो छ। तिर नगर्नुहोस् चमेली, हामी जसरी नि पत्ता लगाएर छोड्छौँ। यो माहौल देख्दा त हो जस्तै लाग्छ है। पक्कै तिनीहरूले बाबालाई यही एरिया कहाँ थुनेर राखेका छन् अथवा रुखमा बाँधेर राखेका होला। हामी सबैजना मिलेर खोजौँ है। हुन्छ हुन्छ। Thank you.
छैन, अर्को बोरा मात्रै हो। आउनु न त यता। बोल न, अघिसम्म त्यति खुसी भएको मान्छे अहिले एक्कासी रिसाएर हुन्छ? यसो कतै गएर केही रेसिन्द्र खाऊ भनेको, तिमीसँग एक पैसा हुँदैन। किन खुसी हुनु पर्यो र? तिम्रै गर्लफ्रेन्डसँग रमाऊ, तिम्रै गर्लफ्रेन्डसँग गएर खाजा खाऊ, जे गर्नु छ उसैसँग गर। यहाँ किन रोकेको? खुरुक्क घर पुऱ्याइदेऊ मलाई। कस्तो कुरा गरेको रे तू? मेरो को जिअप छ र? नचाहिने कुरा गर्छौ। मलाई थाहा छ को को छ भन्ने कुरा, खालि तिमी मुखले त ठिक्क पार्ने गर्छौ, नत्र मलाई एउटा पिज्जा खाऊ भन्दा पनि तिमीसँग फुर्सद हुँदैन है। तिमी पनि लास्टै हँसाउँछौ के रितु। यसो गरौ, आज म तिमीलाई घरमा लगेर एकदम मिठो खाजा खुवाउँछु, हुन्छ? अब त हाँसेन रितु, जब खाजा नखाएको न्युमा बाहिर गर्लफ्रेन्ड छ भनेर आरोप लाउने। मेरो बुढी भने पनि तिमी नै हौ, मेरो गर्लफ्रेन्ड भने पनि तिमी नै हौ। हाँस हाँस अब, हाँस हाँस। भयो भयो, चेपार घस्नु पर्दैन, बरु एकचोटि चमेलीलाई कल गर्नु न, फोन उठाउँछ कि? उठाउँदिन, म यहाँ गरेको गरै छु फोन। केही पनि भेटिएन सर, मैले यहाँभित्र गएर सबै खोजेँ, केही पत्ता लागेन। एउटा फोटो खिच्छ, सुन त, ऊ त सरलाई फोन पऱ्यो कि। सरलाई सेन्ड गरिदिए, डाटा अन, अनि फोटो सेन्ड। के हो चमेली, दुई चारवटा बियरको बोतल र दुई चारवटा चुरोटको ठुटा देखेको भरमा तिम्रो बाबा यहीँ हुनुहुन्छ भनेर कसरी ठोकुवा गर्यो? बेकारमा हाम्रो समय मात्रै बर्बाद गर्यो होइन? कस्तो कुरा गर्नुभएको तपाईँहरूले, समय बर्बाद भयो भनेर? नेपाल प्रहरीको काम भनेको देश र जनताको सुरक्षा गर्नु, यस्तो कुरा नगर्नुहोस् न। हामीलाई त त्यहाँ बोतलहरू देख्दा बाबा पक्कै यही एरिया हुनुहुन्छ भन्ने लागेको थियो, अनि तपाईँलाई पनि त लागेको थियो नि, होइन र? चमेली, सरहरूसँग त्यसरी नबोल न। सरको प्रश्नलाई उत्तर दिएको हो मैले, बाबा मेरो हराउनु भएको छ, मेरो तोड कसलाई परेको हुन्छ? मात्र मलाई परेको हुन्छ, फेरि मलाई परेको छ। पुलिसलाई त के हुन्छ र? पत्ता लाग्यो हामीले राम्रो काम गऱ्यौँ भन्छन्, नलागे खोज्दैछौँ भन्छन्। त्यही त हो नि, बरु मेरो बाबालाई तिनीहरूले के गरिरह होला, नमारे पो सके कि। चमेली उठ, नरह उठ, बेकारमा यहाँ बोलायो भनेर पो अलिकति रिस उठेको त। चमेली, हामी त्यो ठाउँसम्म पुग्न सक्छौँ जहाँ तिम्रो बाबालाई लगेर राखेका छन्, यदि तिमीसँग प्रमाण छ भने हामीलाई देऊ, हामी त्यही प्रमाणको आधारमा पत्ता लगाउँ। सर, उहाँहरूलाई पनि लिएर जाउँ, केही कुरा उहाँहरूले भन्नुहुन्छ, त्यसले गर्दाखेरि सजिलो हुन्छ। ठिक भन्नुभयो सर, चमेली जाउँ।
फोन छ गजब गजब सामान हुन्छन् तिमीहरू सबैभन्दा ठुलो कुरो पैसै त हो ए मूर्ख यसको मोबाइल नचलाउन होइन मैले पुलिसले लोकेसन ट्रेस गर्यो नि त पनि जान्छस् अनि हामीलाई पनि लग्छस् दिमाग छैन तेरो अलिकति म मूर्ख कि त मूर्ख मैले मेरो सिम हालिसकेँ त्यो सिम खालिसकेँ पुलिसले कसरी लोकेसन ट्रेस गर्छ त्यहाँ के भएछ र Thank you.
के भएछ? बिचरा पुरा शिथिल भएर लडिरहेको छ, सायद भोकलाई पनि होला। त्यो मात्रै भोका छ, हामी भोका छैन भने त्यसो भन्नु हुँदैन। गाडीमा खानेकुरा छ होला, बिस्कुट चाउचाउ म लिएर आउँछु। ल ल जा। मात्र राख, म बोलिरहन्छु, तिमी केही नै नबोल ल। आमा, हामीसँग प्रहरी सरहरू पनि सँगै हुनुहुन्छ, म सुरक्षित छु, तिमीले केही चिन्ता गर्नु पर्दैन। आज र भोलिमा पक्कै बाबाको पत्ता लाग्नेछ। हामीले बाबालाई राखेको त्यो झुपडी घर पनि पत्ता लागेका थियौँ, तर त्यो ठाउँ जाँदाखेरि बाबा त्यहाँ हुनुहुन्न थियो। यहाँबाट बाबालाई तिनीहरूले ठाउँ सारी सारी राखेको हुनुपर्छ। प्रहरी सरहरूले हामीलाई धेरै हेल्प गर्नुभएको छ, हामी सँगसँगै हिँड्नु भएको छ बाबा खोज्नको लागि। केही पऱ्यो भने म रामुलाई फोन गर्छु, रामुले आएर भन्छ है आमा। त्यति भन्नलाई फोन गरेको, टाइम लाग्यो घर आएन भनेर चिन्ता नगर, बाबालाई जसरी भए पनि म घर लिएर आउँछु। अहिलेलाई फोन राख्छु है आमा। हाई आमा। छोरी, कस्तो दिनमा जन्म लिस तैँले, जहिले दुःखै दुःखमा बाँच्नुपर्ने। धन्न सन्दीपले आफ्नै छोरा जसरी बाबा खोज्न चमेलीलाई साथ दिइरहेको छ, नभए त बिचारी एक्लै भएर हातिन्थ्यो अलि। हजुर कहाँ हुनुहुन्छ होला, कस्तो अवस्थामा राखेका छन् होला ती अपराधीहरूले? पेट पूजा गर। सरकार बिरालोले बच्चा सारे जस्तो कति सार्ने यसलाई? रिच हुन्छ क्या, कहिले यता कहिले उता। चाँडै मिसन पुरा गर्नु पर्यो। ओके अँ सर, तपाईँ आउँदाखेरि हामीलाई अलिक खानेकुरा ल्याइदिनु। हस् सरकार, हजुर नमस्कार। आरजे सरकार आउँदै हुनुहुन्छ। आरजे साला मलाई हान्ने भाग यार। अब सरकारले हामीलाई मार्छ। सायद आज बाबालाई पुलिसले पक्कै पत्ता लगाउँछ। हुन्छ नि, आमालाई सुटुक्क यही कुरा भनिदेऊ अहिले। मलाई लाग्छ कसको नाममा काट्ने?
राजोजङ थापा। सोचे झै कहिले नहुने जीवन भोगेसी मात्र थाहा हुने जीवन मुखले जति भने नि हाँसु मान्दैन आँखा झारिदिन्छ आँसु।